रंगबुल देखि लगभग 2 किलोमीटर टाढामा अवस्थित गोर्खा बस्तीमा दार्जिलिङ तथा अन्य स्थानको माटो ल्याएर फ्याँक्न थालिएकोले यस क्षेत्रमा कुनै पनि समय ठूलो दुर्घटना हुन सक्ने स्थानीय बासिन्दाहरूले सम्भावना व्यक्त गरेका छन्। वर्ष 2023 जिल्ला प्रशासनको निर्देशमा नै सोनदा पुलिसले जोरखोला क्षेत्रमा माटो फ्याँक्न बन्द गरेको थियो, तर अहिले फेरि दार्जिलिङ तथा अन्य क्षेत्रका मानिसहरूले गाडीमा ल्याउँदै गोर्खा बस्ती क्षेत्रमा माटो फ्याँक्ने गरेको स्थानीय बासिन्दाहरूले बताएका छन्। जसको ठिक मुनि खोला छ अनि त्यो फ्याँकिएको माटोले खोलालाई रोक्ने गरेको बताउँदै भविष्यमा यहाँ कुनै पनि समय ठूलो दुर्घटना हुन सक्ने उनीहरूले सम्भावना व्यक्त गरेका छन्, जसलाई शीघ्र बन्द गर्नुपर्ने पनि उनीहरूको माग छ।